नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी। नागरिक सवालमा हरेक दिन हामी फरक प्रसङ्गमा फरक व्यक्तित्वसँग संवाद गर्छौँ। आजको नागरिक सवालमा मैले धनगढी जेसिसका अध्यक्ष कमलराज पनेरुजीसँग कुराकानी गर्नेछु। धनगढी दौडिन्छ भनेर हाफ म्याराथनको उहाँले धनगढी जेसिसले आयोजना गर्दैछ नयाँ वर्षको शुभारम्भको अवसर पारेर। र धनगढी जेसिसले हाफ म्याराथन धनगढी दौडिन्छ सँगसँगै अन्य समाजमा अन्य कामहरू पनि गरिराखेको छ। धनगढी जेसिसका कामहरूका विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमै मैले धनगढी दौडिन्छ भन्ने प्रसङ्गमा उहाँसँग केही जिज्ञासाहरू राख्नेछु। हाम्रो यो कार्यक्रम यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ, सुनिराख्नु भएको छ। र मोबाइल एप्लिकेसन अनलाइनबाट पनि हामी संसारभर सुनिन्छौँ। तपाईहरूका टेलिफोन कल पनि हामी लिने गरेका छौँ। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। 8:15 पछि तपाईहरूले धनगढी दौडिन्छ भन्ने प्रसङ्गमा पनि केही आफ्नो भनाइ राख्न सक्नुहुन्छ भने योभन्दा अन्य विषयवस्तुमा पनि तपाईहरूले आफ्नो कुराहरू चोटकरीमा राख्न सक्नुहुनेछ भनेर मैले सुरुमै अनुरोध गरेँ। र यो अनुरोधसँगै धनगढी जेसिसका अध्यक्ष कमलराज पनेरुलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? एकदम आरामै छु। दौडेरै आउनुभयो? दौडेर त होइन, जे होस् वाकाथुन चाहिँ गरेर आएँ। जेसिस धनगढी जेसिसको अध्यक्ष तपाईँ भर्खरै चयन भयो, यो पहिलो कार्यकाल? भर्खरै होइन, 3 महिना पुग्न लाग्यो। 3 महिना। यो कति वर्षको कार्यकाल हुन्छ तपाईँहरूको? यो धनगढी जेसिस भनौँ या हाम्रो नेपालभरि जेसिस या इन्टरनेसनल जेसिस एउटा रमाइलो पक्ष के छ भनेपछि 1 इयर 1 पोस्ट। तपाईँले 1 वर्षमा जति गर्नुहुन्छ तपाईँसँग 365 दिन मात्र हुन्छ। जुन पद तपाईँ खानुहुन्छ त्यसपछि त्यो अर्को पदमा तपाईँ खानै पाउनुहुन्छ। जेसिसको एउटा यो एकदम राम्रो नियम भन्नुहोस्। या यसले कस्तो हुन्छ भनेपछि आफूमा भएको क्षमता हामीले 1 वर्षभित्र देखाउनु पर्छ। जस्तै अरू सङ्घ संस्था राजनीति दलमा 2 वर्ष 5 वर्ष 4 वर्ष हुन्छ, तर हाम्रो 1 वर्ष मात्रै हुन्छ, त्यो पनि एउटै पोस्टमा। तपाईँले अध्यक्ष हुनुभएको छ, यसपछि अध्यक्षमा लड्न पाउनुहुन्न? म जिन्दगीमा पनि पाउँदिनँ अब अध्यक्ष लड्न। यदि सचिवमा? म अब अध्यक्ष भएपछि अब म जेसिसको कुनै पनि यदि माथि नेपाल जेसिसमा गएँ भनेपछि म भन्नु त अब धनगढीको केसमा अब म केही पनि लड्न पाउँदिनँ। तर सचिव भएको मान्छे अध्यक्ष हुन पाउँछ? पायो, तर अर्को वर्ष सचिव हुन पाउँदैन। फेरि 1 इयर 1 पोस्ट मात्र। 1 वर्षको काम के अरे अवधि हुन्छ तपाईँहरूलाई गरेर? 1 वर्षको अवधि, 1 कार्यकाल मात्रै। अनि यो 1 वर्षको अवधिभित्र के गर्नुहुन्छ तपाईँहरू? हाम्रो जेसिस, नेपाल जेसिस भनौँ या धनगढी जेसिस भनौँ, हामी 161 शाखा छौँ देशभरि। त्यसैमा धनगढी जेसिस आफैमा एउटा गौरवान्वित संस्था हो। हामीले समाजमा नेतृत्व विकास गर्ने युवाहरूलाई हामी निखारेर ल्याउँछौँ। समाजमा भएका विसङ्गतिका कुराहरू हामी नेतृत्व विकासका युवालाई आज नेपालमा धेरै क्षेत्रमा जेसिसमा लागेहरू थुप्रै राम्रो कामहरू गरिरहेछन्। इभन प्रदेश नम्बर 7कै कुरा गरौँ भने जेसिसका अध्यक्षहरू अहिले 3 जना वडा अध्यक्षहरू हुनुहुन्छ, 1 जना गाउँपालिका अध्यक्ष हुनुहुन्छ, 1 जना उपमेयर हुनुहुन्छ, जसले समाजमा एउटा नेतृत्व विकास। किनकि हामीले धेरै देखिरहेको हुन्छौँ, संविधान सभाका चुनाव होस्, अरू थुप्रै पार्टीका चुनाव होस्, भोट हाल्ने क्रममा पनि धेरै मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छन्, धेरै त्यो मत चाहिँ क्यान्सल भइरहन्छ। तर जेसिसले त्यस्तो होइन। जेसिसले समाजलाई के नेतृत्व गर्नुपर्छ, अब नयाँ चाहिँ के विकास गर्नुपर्छ भने चाहिँ हामी नेतृत्व विकास गर्न एकदम युवाहरूलाई, त्यो पनि जेसिस फेरि एउटा रमाइलो पक्ष के हुनुहुन्छ, जेसिसमा तपाईँ 18 देखि 40 वर्षको युवा मात्रै लाग्न पाउनुहुन्छ। त्योभन्दा तपाईँ 41 वर्ष भयो भने तपाईँ जेसिसमा आउन पाउनुहुन्न। 17 वर्ष, फेरि 14 देखि 18 वर्ष हामीले जुनियर जेसिस पनि राखिदिएका छौँ। तपाईँ यसमा 1 इयर 1 पोस्ट, 18 देखि 40 वर्षका युवा। जस्तै अहिले म अध्यक्ष छु, होइन म अर्को वर्ष पनि खान्छु भने मैले पाउँदिनँ, किनभनेपछि 1 इयर 1 पोस्ट।
देशैभरि 61वटा शाखा, 161 वटा शाखामध्ये धनगढी एउटा हो। धनगढी नेपालभरि टप टु 5 मा नै पर्छ। कतिजना सदस्यहरू तपाईँहरू जस्तो जिल्ला शाखाको कुरा गर्दाखेरि धनगढी जेसिसको आबद्ध कति सङ्ख्या छ सदस्यहरूको? अहिले हामी लगभग 118 जना छौँ धनगढी जेसिसमा। सङ्ख्या थोरै हुँदो रहेछ। थोरै हुन्छ। अनि त्यो सदस्यता कसरी वितरण गर्नुहुन्छ? यो हामीले सदस्यता तपाईँको हाम्रो मेम्बरको हामी प्रिइन्डक्सन ट्रेनिङ भनेर राख्छौँ। त्यत्तिकै सदस्य हुन पाउँदैन यसमा। तपाईँको प्रिइन्डक्सन ट्रेनिङ राख्छौँ। ट्रेनिङमा तपाईँको डकुमेन्टहरू सबै राख्छौँ। डकुमेन्ट राखिसकेपछि तपाईँले 1 वर्षसम्म कार्यक्रममा आउनु पर्यो। तपाईँ 1 वर्ष कार्यक्रम आएपछि तपाईँ फुल रूपमा अनि जेसिसको मेम्बर हुन पाउनुहुन्छ। साधारण सदस्य। त्यो साधारण सदस्यता पनि 40 वर्ष कटेपछि त्यो स्वत सकिन्छ? सक्यो। 40 वर्ष कटेपछि स्वत सक्यो। त्यसपछि जस्तो 40 वर्ष कटिसकेपछि त्यो जेसिसको शुभेच्छुक मानिने भयो? शुभेच्छुक एकदम मानिने भयो। तपाईँको अरू पदमा उसले अरू चिजमा हेल्प गर्न सक्ने भयो, तर मेम्बर चाहिँ हुन पाएन। थोरै सङ्ख्या स्पष्ट छरितो होला तपाईँहरूको सङ्गठन? थोरै क्वालिटी भनौँ। यो वर्षभरि तपाईँहरूसँग 365 दिन मात्रै हुँदो रहेछ, 90 दिन जति गइसक्यो रहेछ। अहिलेसम्म जेसिसको अध्यक्ष भएर धनगढी जेसिसले त्यस्तो बाहिरदेखि नै भित्रका त होला नि, तपाईँहरूका नेतृत्व विकासका त गर्नुहुन्छ होला, बाहिरदेखि नै भनेको अब यो धनगढी दौडिन्छ नै यो पहिलो गर्दै हुनुहुन्छ? होइन, यो हाम्रो 6औं संस्करण हामीले सकिसक्यो। यो 7औं संस्करणमा छौँ तपाईँको कार्यकालमा। यो गत वर्ष मात्रै भएन, नत्र 6 पटक भइसक्यो। 6 पटक भइसक्यो। 2014 मा हजुरको आदरणीय पूर्व अध्यक्ष जेसी दलबहादुर ओलीको अध्यक्षतामा र परिकल्पनाकार आदरणीय जेसी अहिले जो गुरु पनि हुन्छ करातेका प्रकाश चन्दज्यूले परिकल्पना गरेर त्यति बेला अब धनगढी दौडिन्छ भनेर जुन परिकल्पना गर्नुभयो, त्यति बेला वैकुण्ठ मानेन्दर पनि आउनु भएको थियो। उहाँले जो गरेर एउटा धनगढीमा यो धनगढी दौडाउनु भएको 2014 देखि आज हामी 2021 मा छौँ। विगत 2020 मा चाहिँ कोरोनाले गर्दा सारा विश्व त भयभीत नै थियो, कसैले पनि केही गर्न पाएनौँ। हामी पनि 20 मा चाहिँ हामीले गर्न पाएनौँ। तर यो चाहिँ अब 7औं संस्करणमा हामी लागिरहेका छौँ। अब नवजीवन हाफ म्याराथन अब धनगढी दौडिन्छ भनेर। नवजीवन हाफ म्याराथन, नवजीवन कोअपरेटिभ्सले सहकार्य गरेको छ क्या? एकदम प्रत्येक 3 वर्ष अगाडि 3 वर्षदेखि नै नवजीवनले गर्दै आइरहेको छ। यो वर्ष पनि समाजमा केही गर्नुपर्छ भनेर नवजीवनले फेरि जेसिसलाई माया गरेर नवजीवन मुख्य प्रायोजक भएर हामीलाई सहयोग गरेको छ। हाफ म्याराथन कति किलोमिटर? 21.1 किलोमिटर। कहाँदेखि कहाँसम्म? हाम्रो रङ्गशाला, धनगढीको रङ्गशालादेखि तपाईँको सुदूर फुड बिस्कुटको त्यहाँबाट घुमेर फेरि रङ्गशाला पुग्नुपर्ने 21.1 किलोमिटर। सुदूर फुड मोहनपुर पऱ्यो कि गेटा? मोहनपुर गेटा, त्यसलाई अहिले मोहनपुर नै भन्छ। फेरि हाम्रो 4वटा विधामा दौड्छ। एउटा खुल्ला सम्पूर्ण देशका धावकहरूलाई म चैत्र 28 गते शनिबार वेलकम गर्न चाहन्छु, किनभने चाहिँ हाम्रो 4 विधामा हामीले राखेका छौँ। हाम्रो पहिलो भयो धनगढी हाफ म्याराथन। अब धनगढी दौडिन्छ होइन, सक्नेले दौडौँ, नसक्नेले हिँडौँ होइन, किनकि स्वास्थ्यका निम्ति, खेलकुदका निम्ति, प्रदेशका विकासका निम्ति धनगढी कैलाली एउटा आज धनगढी नाम लिए पनि तर प्रदेशको मुटु मानिन्छ धनगढीलाई। त्यही भएर हामी प्रदेशलाई नै दौडाइरहेका छौँ। धनगढी दौडिन्छ भनेपछि हाम्रो खुल्ला हाफ म्याराथन 21.1 किलोमिटरमा सम्पूर्ण देशका धावकहरूलाई म वेलकम गर्न चाहन्छु। यसमा जसले पनि पार्टिसिपेट गर्न पायो तपाईँको यसको पहिलो प्राइज छ 55,555 रुपियाँ। त्यसै गरी दोस्रो प्राइज छ 33,333 रुपियाँ। त्यसै गरी तेस्रो प्राइज छ 22,222 रुपियाँ। सम्पूर्ण धावकहरूलाई म चैत्र 28 गते शनिबार वेलकम। त्यसै गरी यो यसैमा कुरा गरौँ, जस्तो खुला हाफ म्याराथन भन्नुभयो चैत्र 28 गते हुन्छ दौडिने। हजुर, त्यो भनेको खुला भन्नाले जो पनि सहभागी हुन पाउँछ? एकदम जसले पनि पायो सहभागी, महिला पुरुष सबै? महिला पुरुष धावक इन्टरनेसनल सबैले पायो।
28 गते दौडिन्छ बिहान 6 बजे शनिबारको दिन पारेर। सहभागी कति हुने भन्ने जति पनि हो कि? यसमा खुल्ला दिएछ। जस्तै हामीले सुन्नमा आए जस्तै शस्त्र ब्यारेकबाट लगभग 100-200 वटा फर्म लगिसक्नु भएको छ। त्यसै आर्मी ब्यारेकबाट, त्यसै गरी पुलिसबाट लगभग फर्म गइरहेछ। अरू नर्मल पनि गत वर्ष 2 सिजनमा जित्नुभएका धर्मबहादुर बुढा जो जुम्लाका क्लबका हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। मलाई फोन गर्नुभएको थियो, उहाँ पनि आउँदैन। एकजना हाम्रो टिकापुरको नर्मल मान्छे हुनुहुन्छ, उहाँ पनि अनि योपालि चाहिँ अर्को रोचक के छ भनेपछि थुप्रै विद्यार्थीहरू पनि आकर्षण हुनुभएको छ खुल्लामा दौड्न। तर हामीले के गरेका छौँ भनेपछि सिजीको 43 इन्च टिभी सम्पूर्ण धावकहरू जो आउनुहुन्छ उहाँहरू प्राइज जित्नु होला नजित्नु होला, तर गोलापर्थाबाट एकजना भाग्यशालीलाई सिजीको 43 इन्च टिभी चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ योपालि। गोलापर्था सम्पूर्ण धावकहरू। तर हाम्रो 4वटा विधामा दौड छ। पहिलो म्याराथन भइहाल्यो 21.1 किलोमिटर, खुला भयो। त्यसपछि हामीले कर्पोरेट जो हामी पत्रकार छौँ, जो व्यवसाय गरिरहेका छौँ, जो जागिर गरिरहेका छौँ हैन, उहाँहरू सम्पूर्णलाई हामीले जो व्यवसाय, जागिर, पत्रकार, अरू सङ्घ संस्थाका जो मान्छेहरूलाई पनि हामीले 5 किलोमिटर दौड राखेका छौँ। धनगढी रङ्गशालादेखि चौरादेखि धनगढी रङ्गशाला। यसमा चाहिँ हामीले 5,000 पहिलो प्राइज, 3,000 दोस्रो प्राइज र 2,000 तेस्रो प्राइज राखेका छौँ। यो कर्पोरेट मिडिया दौड भनेर। त्यसै गरी हामीले जो अपाङ्गहरू हुनुहुन्छ, जो व्हिल चेयरमा हुनुहुन्छ, उहाँहरूलाई समावेश गर्नुपर्छ भनेर उहाँहरूको निम्ति कम्पिटिसन दौड होइन तर समावेशी दौड भनेर जति आउनुहुन्छ उहाँलाई हामी सम्मानजनक पुरस्कार र प्रमाणपत्र पनि दिने गर्छौँ। उहाँलाई पनि हामीले 5 किलोमिटर व्हिल चेयरको धनगढी रङ्गशालादेखि चौरादेखि फेरि रङ्गशाला गर्छौँ। र अर्को मुख्य भने हामीले यो 6औँ संस्करणसम्म यही गरेर, तर 7औँ संस्करणमा हामीले एउटा थप गरेको छौँ महिला। यो किन गरेको चाहिँ हाम्रो एकजना धनगढी लेडी जेसिसकी पूर्व अध्यक्ष पनि हुनुहुन्छ दिप्ती साई, उहाँ नागरिक बचतकी अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि बिचमा हामीलाई सहयोग गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ। उहाँसँग कुरा हुँदाखेरि महिलाको विषयमा के गर्ने त? खुलामा महिला पक्कै जित्दैन, सहभागिता पक्कै होला। कर्पोरेटमा पनि महिलाले पक्कै जित्दैन, अरू पुरुष पनि होइन। योपालि तपाईँले महिला राख्नै पर्छ भनेपछि उहाँ दिप्ती साईको म्याडमको कुरा सुनेर हामीले बोर्ड मिटिङमा कुरा गऱ्यौँ र योपालि हामीले महिलाको पनि अलग्गै दौड राखेका छौँ 5 किलोमिटर। त्यो पनि धनगढी रङ्गशालादेखि चौरादेखि धनगढी र यसमा पनि 15,000, 10,000 र 5,000 र सम्पूर्ण प्रदेश नम्बर 7मा बस्नुभएका महिलाहरू, देशभरि बस्नुभएका महिलाहरू, विशेष गरी कैलालीमा बस्नुभएका महिलाहरूलाई म एकदम अनुरोध गर्दछु, तपाईँले आउनुहोस्, दौडमा सहभागिता भन्नुहोस्, आफ्नो पनि सहभागिता बढाउनुहोस् हैन। र सबै तपाईँहरू कर्पोरेट, तपाईँहरूको महिला, तपाईँहरूको यो खुलाको सम्पूर्ण धावकहरूलाई हामीले जति पनि धावकहरू आउनुहुन्छ उहाँहरू प्राइज जित्नु होला नजित्नु होला, उहाँलाई शुभकामना। तर सिजीको 43 इन्चको गोलापर्था तपाईँहरू कोही न कोही भाग्यशाली मानमा पक्कै हुनुहुन्छ। सबै 4वटा विधामै टिभी हो कि खुलामा मात्रै? 4वटै विधामा टिभी, एकजना भाग्यशालीलाई टिभी हुने भयो। 4वटा विधामा दौडाउनुहुन्छ एकदम। 28 गते नै कि? 28 गते शनिबार बिहान 6 बजे विधाको दिन पार्नु, विधाको दिन, नत्र 1 गते गर्ने हो। म अघि बिर्सेँ, हाम्रो यो कस्तो थियो भनेपछि जस्तै अहिले वैशाख 1 गते सुदूरपश्चिमको ठुलो चाड बिसु छ नि, हामी बिसुलाई एउटा चाडको पूर्व लिन्छौँ। बिहानै नुहाउँछौँ, आफ्नो पूजाआजा गर्छौँ, केही खानेकुराहरू परिकारहरू, बाहिर मान्छेहरू पनि भेट्न आउँछन्, इन्डियादेखि भनौँ विदेशदेखि धेरैमा। हामीले 1 गते गर्ने गरे, तर बिसु सुदूरपश्चिम एउटा ठुलै चाड भनौँ, मान्छे आफ्नो घरमा काम हुनाले धेरै सहभागिता नहुने भएन। हामीले नयाँ वर्षको पुनरागमनमा अब धनगढी दौडिन्छ भनेर 28 गते शनिबार पारेका हौँ, किनकि सजिलो होस्, सबैलाई आउन सजिलो पनि होस्, एउटा शुभकामना पनि दिनुहोस् नयाँ वर्षको भनेर। योपालि हामीले 6औँ सिजन 1 गते भयो, तर 7औँ सिजन चाहिँ चैत्र 28 गते शनिबार बिहान हुँदैछ। यी 4वटै विधामा सहभागी हुन चाहनेले कसरी सहभागिता जनाउने? यी 4वटै सहभागी हुन चाहनाले हामीले फर्म राखिदिएका छौँ। तपाईँको पियर्स ट्राभल, एनसीसी साइबर, तपाईँको त्यसै गरी डिलाइट क्याफे, उग्रतारा प्लाजा, त्यसै गरी माइक्रोटेक, त्यसै गरी फ्ल्याटल्यान्ड बेकरिज, त्यसै गरी शुभारम्भ फार्मेसी र डाइरेक्ट हामीलाई कल गर्न पनि सक्नुहुन्छ। यदि तपाईँले फर्म चाहिन्छ 200 रुपियाँको फर्ममा एउटा भेस्ट पाउनुहुनेछ म्याराथनको तपाईँको भेस्ट, र सँगसँगै तपाईँको त्यो एउटा अर्धकट्टी हामीसँग हुन्छ, त्यही अर्धकट्टी तपाईँको 43 इन्चीको LED टिभीको गोलापर्थामा जानेछ।
सहभागी हुन चाहनुहुनेहरूले तपाईँले भनेका ठाउँमा गएर फर्म लिन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुनेछ। हुन्छ। 200 को फर्म भरेर एउटा भेस्ट पनि पाउनुहुनेछ र त्यो उहाँको अर्धकट्टी टिकट गोलाप्रथम पनि जानेछ। प्रथम भयो भने त पुरस्कार हुने टन्नै छ तपाईँको 4 वटा विधामा छ। जेउस यो विविधता को संयोजन गर्न खोज्नु भएको रहेछ। एकदम सबैलाई यो परदेशको नारा पनि छ, सक्नेले दौडौँ नसक्नेले हिँडौँ भनेर। त्यही भएर हामीले अपाङ्ग होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे विद्यार्थी होस्, सबैलाई समेट्ने चाहिँ प्रयास गरेका छौँ। तपाईँले यो काम गरिराख्दाखेरि दौड्ने धनगढीलाई नै अब सडकमा उतार्ने दौड्नको लागि जुन चाहिँ छ, यसका चुनौतीहरू पनि पक्कै होलान्। तपाईँहरूले त्यो अब त्यसको आर्थिक पाटो हुन्छ, व्यवस्थापनको पक्ष निकै त्यो चाहिँ के हुन्छ, खटिनुपर्ने हुन्छ, चुनौतीपूर्ण हुन्छ। अर्को पक्ष भनेको चाहिँ अब यहाँ अहिले एउटा कोरोना सङ्क्रमणको पक्ष हो। अर्को अब यो हावा प्रदूषणले समस्या भइराखेको बेला तपाईँहरू धनगढीलाई दौडाउँदै हुनुहुन्छ। कोरोनाको लागि के छ मेजर्सहरू तपाईँहरूका लागि? धन्यवाद अवस्थी सर। तर हामी एकदम चुनौतीपूर्णमा थियौँ, किनभनेपछि भर्खरै हामी कोरोनासँग लडेर अगाडि बढ्दैछौँ। अनि गत वर्षको नयाँ वर्ष हामीले मास्क र सेनिटाइजरमा बितायौँ, घरभित्र बसेर बितायौँ। यो वर्ष कोरोना त छँदै थियो, कहाँबाट भनौँ यो फेरि वायु प्रदूषण आयो होइन। चुनौती त एकदम थियो। हाम्रो म्याराथन के हुने भनेर हामी अन्योलमा थियौँ होइन। तर हामीले नारा नै राखेका छौँ, स्वास्थ्यका निम्ति दौड, खेलकुदका निम्ति दौड। यदि हामी घरैभित्र मात्रै बस्यो भनेपछि हामीलाई झन् रोगले समात्न सक्छ। तर बिहान हामीले वाकाथुन, मर्निङ वाक, दौड गऱ्यो भने धेरै रोग त हामी त्यसैबाट पनि नष्ट गर्न सक्छौँ। र हामीले म्याराथन, फेरि यो दौड म्याराथन भनेपछि धेरै भिडभाड भयो भने डिस्टेन्समा दौडिने भएकाले त्यति अप्ठ्यारो त नपर्ने। र मेजर हामीले मास्क, सेनिटाइजर सबै व्यवस्था गरेका छौँ त्यहाँ। साथै फर्स्ट एडका पनि व्यवस्था गरेका छौँ। योपालिदेखि हामीले यदि दौडमा केही अकल पनि भइहाल्छ भनेपछि हामीले इन्सुरेन्सको व्यवस्था पनि गरेका छौँ, केही हुन्छ कि भनेर। र हामीले स्वास्थ्यका सम्बन्धीमा होस् या मास्क सेनिटाइजरको सम्बन्धीमा होस् या फर्स्ट एडका सम्बन्धीमा होस्, हामीले यसलाई एकदम विचार गरेर नै हामी अगाडि बढिरहेका छौँ। अलि यो निर्माणाधीन सडकहरूले गर्दाखेरि पनि धुलो बढी छ। त्यो हिसाबले अब 6 लेन सडक त लगभग बनेको स्थिति छ, सजिलो हुन्छ दौड्न। हामीलाई 2019मा एकदम गाह्रो थियो, किनभने सडक अल्पत्र थियो। तैपनि धनगढी उपमहानगरपालिका, ट्राफिक व्यवस्थापन, जिल्ला प्रहरी कार्यालयले एकदम सहयोग गर्नुभएको थियो। उहाँले बिहान नै पानी हालिदिनु भएको थियो। योपालि पनि लगभग हामी एकचोटि बिहान नै पानी हाल्न लगाउँछौँ, किनकि सजिलो होस् धावकोलाई दौड्नलाई भनेर। र रङ्गशालामा पनि जिल्ला खेलकुदले हामीलाई एकदम सहयोग गरेको छ। त्यहाँ पनि हामीले पानी हाल्न लगाइरहेको छौँ ट्र्याकमा। जे होस् हामीले नगरपालिकासँग सहकारी गरेर, जिल्ला खेलकुदसँग, ट्राफिकसँग, जिल्ला प्रहरीसँग सहकारी गरेर नै हामी अगाडि बढिरहेका छौँ। यो 21.5 किलोमिटरको दौड जुन खुला छ, हाफ म्याराथन, यसको लागि कभर हलबाट दगुर्ने हो, गेटबाट कि ट्र्याकमा घुमेर दगुर्ने? होइन, त्यो हामीले 15 जनाको निर्णायक मण्डल बनाएका छौँ। हामी सुरुमा उद्घाटन चाहिँ बाहिरबाट गर्छौँ। त्यसपछि निर्णायकहरूले के भन्नुहुन्छ, 1 ट्र्याक या 2 ट्र्याक, 2 राउन्ड। निर्णायकहरूले त्यति बेला नै दौड्ने बेला उहाँलाई सबै नियम बताइदिनुहुन्छ। जो धावकहरू आउनुहुन्छ पहिला नियम बताउनुहुन्छ, त्यसपछि अनि दौडाउनुहुन्छ। निर्णायकहरूको जिम्मामा हामी छाडिदिएका छौँ। अरूको सन्दर्भमा नि त्यही हुन्छ? अरूको सन्दर्भमा पनि त्यही हुन्छ। खालि व्हिल चेयरको सम्बन्धमा चाहिँ उहाँहरूको चाहिँ कम्पिटिसन होइन, उहाँहरूको सहभागिता मात्रै। जतिजना सहभागिता हुन्छ सम्पूर्णले पुरस्कार र प्रमाणपत्र पाउनुहुन्छ। तपाईँहरू त व्यवस्थापनको लागि खटिराख्नु भएको छ होला नि? एकदम गाह्रो त एकदम गाह्रो छ, किनभनेपछि त्यही गाह्रो होला भनेर नै अध्यक्ष भएको 1 वर्षका निम्ति म गाह्रै हुन्छ भनेर। जे होस् हामीले ठाउँ ठाउँमा पानीको व्यवस्था गरिरहेका छौँ, ठाउँ ठाउँमा फर्स्ट एडको व्यवस्था। हाम्रो 2-3 वटा रेडक्रसको गाडी भयो, त्यसै गरी कैलाली अस्पताल, निसर्ग अस्पताल, मायामेट्रिक अस्पतालको एम्बुलेन्सहरू भयो, हाम्रो घुमिरहनेछ के हुन्छ कि भनेर। त्यसै गरी हामीले कभर हलमा, रङ्गशालामा पनि फर्स्ट एडका सामानहरू, मास्क, सेनिटाइजरहरू, पानीका व्यवस्थापनहरू हामीले सबै राखिरहेका छौँ। कति जति आउलान् भन्ने अनुमान छ तपाईँहरूको?
योपालि धावकहरू शनिबार बिदाको दिन पनि पढ्ने भएकाले अलि बढ्छन् कि भन्ने आश चाहिँ छ हाम्रो। मिनिमम 500 देखि 1000-1500 पुग्छन् कि भन्ने आशमा चाहिँ छौँ हामीहरू। बिहानै 6 बजे सुरु हुन्छ, एकपछि अर्को? पहिलो हाम्रो खुल्ला हुन्छ, त्यसपछि हाम्रो कर्पोरेट हुन्छ, त्यसपछि महिला हुन्छ, त्यसपछि ट्राइसाइकल हामी एकपछि एक दौडाउँछौँ। यसका लागि अलि तपाईँहरूलाई टाइम 10-11 बज्ला जस्तो छ? नै यो कस्तो छ भनेपछि हाम्रो 15 जनाको ग्रुप छ हाम्रो निर्णायकहरूको। उहाँहरूले हामी दौडाउन लगभग जस्तै हामीले के गरेका छौँ भने चाहिँ एकजनालाई एउटा ग्रुपलाई हामी गेटदेखि दौडाउँछौँ, एउटालाई हामी त्यहाँनिर ट्र्याकनिर राख्छौँ, एउटालाई हामी ठ्याक्कै पार्कनिर राखेर सम्झाउँछौँ, यो नियमहरू सबै भन्छौँ। नियमहरू भनिसकेपछि अनि निर्णायकले हुइसेल फुक्नुहुन्छ र सबै एकैचोटि हामी 6-6:30 बजे जुट्टोमा हामी सबैलाई एकैचोटि डराइसकेका छौँ। भनेपछि सबै टोली एकैसाथ लगभग दौड्नु छ। उहाँहरूको लोगोहरू चाहिँ खुल्लाको अलग हुन्छ, महिलाको अलग हुन्छ, कर्पोरेटको अलग हुन्छ। अब ट्राइसाइकललाई त केही पनि परेन, उहाँ ट्राइसाइकलमै हुन्छ, उहाँहरूको लोगो हुन्छ, उहाँको नाम इन्ट्री हुन्छ, त्यही भएर हामी अगाडि दौडाउँछौँ। लेन अनुसार हामी दौडाउँछौँ र हामी जाने एउटा फर्किँदा हामी त्यो दौडाउँछौँ। दौडाएर आएपछि हामी निर्णयको ल्याउनु पर्छ। हामी 9 बजे हामी फर्मल कार्यक्रम गरेर हामी 10 बजीसम्म सकिहाल्छौँ। 10 बजेसम्म सक्ने हाम्रो छ। आदरणीय श्रोता, धनगढी दौडिन्छ प्रसङ्गमा हामी कुराकानी गरिराखेका छौँ। धनगढी जेसिसका अध्यक्ष कमलराज पनिरोसँग मैले संवाद गरिराखेको छु। उक्त दौडमा 4वटा विधामा उहाँहरूले यो वर्ष 7औं संस्करणमा विधाहरू थप्नु भएको छ। खुलामा 21.5 किलोमिटरको 21.1 किलोमिटरको म्याराथन हुनेछ, जसमा सबै खुला भनेपछि सबैले सहभागिता जनाउन सक्ने। कर्पोरेट मिडिया दौड रहेको छ 5 किलोमिटरको, जसमा मिडियाको मात्रै कि कर्पोरेट भन्नाले अन्य सबै कर्पोरेटमा सबै आयो, मिडिया आयो, बिजनेस आयो, जागिर गर्ने सबै आयो, त्यो क्षेत्रको एनजिओको सबै आयो। 5 किलोमिटरको दौड भनेपछि रङ्गशालादेखि ट्राफिक चौराहाबाट फर्केर फेरि रङ्गशाला पुग्नुपर्ने। अपाङ्गता भएकाहरूको लागि व्हिल चेयर को पनि त्यो दौड छ। महिलाहरूका लागि पनि 5 किलोमिटरको दौड, जसमा पुरस्कार राशि र लक्की ड्र भन्न मिल्छ त्यसलाई, एकदम लक्की ड्र। त्यसबाट 43 इन्चको टेलिभिजन पनि पाउनुहुन्छ तपाईँहरूले। र नाम दर्ता गर्नको लागि विभिन्न ठाउँमा फ्ल्याटल्यान्ड क्याफे, डिलाइट क्याफे लगायत शुभारम्भ फार्मेसी, धनगढी जेसिसका व्यक्तिहरूसँग पनि सम्पर्क राखेर तपाईँहरूले नाम दर्ता गर्न सक्नुहुनेछ। केवल 200 रुपियाँ शुल्क तिरेर र त्यसमा एउटा भेस्ट पनि उहाँहरूले प्रदान गर्नु हुनेछ यहाँहरूलाई। यो जानकारी पुनः मैले तपाईँहरूको लागि मैले फेरि चाहिँ भने, कमलजीले भनिसक्नु भएको थियो। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः म कमलराज पनिरोजीसँग संवाद गर्नेछु धनगढी दौडिन्छ प्रसङ्गमा। तपाईँहरूका पनि केही जिज्ञासा छन् भने 8:15 पछि 091-410-216 फोन गरेर कमलजीलाई प्रत्यक्ष सोध्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ विज्ञापनपछि पुनः संवादमा आउनेछु भन्ने वाचाका साथ विश्राम लिन्छौँ। नागरिक सवाल सुन्दै लागि धनगढी जेसिसका अध्यक्ष कमलराज पनिरोजी हुनुहुन्छ स्टुडियोमा। धनगढी दौडिन्छ प्रसङ्गमा कुराकानी गरिराखेका छौँ। दौडिनु स्वास्थ्यको लागि निकै लाभदायी हुन्छ। हामी खाने मात्रै, बसिराख्ने मात्रै हो भने त्यसले शरीरमा मोटोपना बढ्छ। मोटोपना बढ्यो भने त्यसले चाहिँ विविध खाले रोगहरूलाई आमन्त्रण गर्छ। तसर्थ एक दिन मात्रै होइन, हरेक दिन दौडिनुपर्छ भनेर नयाँ वर्षको शुभारम्भसँगै धनगढी जेसिसले एउटा अभ्यस्त हुन प्रेरणा दिनको लागि यो प्रतियोगिता, जहाँ रमाइलो पनि पुरस्कारको पनि व्यवस्था गरेको छ। र यो वर्ष 7औं संस्करणमा आउँदाखेरि विधा पनि थपेको छ। 3वटा अन्य विधा, नत्र एउटा विधामा मात्रै उहाँहरूले
तीनटा विधा हुन्थ्यो, माफ गर्नु होला, तीनवटा विधा हुन्थ्यो, एउटा थप्नु भएको छ। महिलाहरूका लागि अझ अर्को विधा चाहिँ थप्नु भएको छ। यो पनि एउटा सुन्दर पक्ष हो धनगढी जेसिसले यो जुन गर्दैछ। कमलजी पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यो तपाईँहरूले दिन खोजेको सन्देश, हुन त यो दौडिन्छ जहिले नि दौडै हुन्छ, तर यो एउटा फेस्टिभलको रूपमा दौडिनुको फरक मजा हुन्छ। त्यहाँ रङ्गी बिरङ्गी माहौल बन्छ। दसैँमा दौडाए पनि हुन्थ्यो होइन, तर यो नयाँ वर्षमै दौडाउनुको पछाडि पनि तपाईँहरूको केही न केही छ होला नि बुझाइ अथवा कन्सेप्ट। अस्ति सर यो कस्तो भनेपछि दसैँमा हामी आफ्नै रमझममा हुन्छौँ, आफ्ना दाजुभाइ घर फ्यामिलीहरू सबै विदेशबाट एउटा आशीर्वाद लिन आउँछौँ भनेपछि हामी यो स्वयं आफ्ना निम्ति पनि दौडिरहेका छौँ। आफ्नो व्यापार व्यवसाय सबै जागिरमा एउटा नयाँ केही आयाम गर्नुपर्छ, नयाँ वर्षमा नयाँ केही गर्नुपर्छ भनेपछि यो देशका निम्ति भनौँ या प्रदेशका निम्ति भनौँ या धनगढीका निम्ति भनौँ, नयाँ वर्षको शुभकामनासहित नयाँ वर्षको नयाँ जोससहित आफ्नो सबै चिजका सबै दुःख दर्द फालेर अब नयाँ म केही गर्छु भनेर पनि यो दौडाइरहेका हौँ। सँगसँगै नयाँ वर्षको सबै व्यक्तित्वहरू आउनुहुन्छ, नयाँ वर्षको शुभकामना दिनुहुन्छ आउँदै गरेको, सँगसँगै दौड्नुहुन्छ, सेयरिङ गर्नुहुन्छ। यो एउटा मलाई लाग्छ यो 7औं संस्करणमा हामी पुगिरहेका छौँ। अहिले नेपालभरि भनौँ, देशभरि भनौँ या प्रदेश नम्बर 7 भनौँ, अब के हुन्छ अब 1 गते आउन लाग्यो है, अब चाहिँ धनगढीले दौडन लाग्यो। एउटा सुदूरपश्चिमको गर्वै भनौँ, एउटा यो पर्व जस्तो नै भइरहेको छ। अब जेसिसले चाहिँ धनगढी दौडाउँछ है भनेर धेरैको मानसपटलमा बसिसकेको छ यो चाहिँ। त्यही भएर हामीले नयाँ वर्षको शुभारम्भमा चैत्र 28 गते शनिबार अब धनगढी दौडाउँछौँ। देशका निम्ति, प्रदेशका निम्ति, स्वास्थ्यका निम्ति, खेलकुद सक्नेले दौडौँ, नसक्नेले हिँडौँ, नसक्नेले पनि आएर दर्शक भनेर हेरिदेऊ। यो यहाँहरूको अनुरोध हो। एट द 100। र अर्को कुरा, नयाँ वर्षको पूर्व सन्ध्यामा अरू वर्ष 1 गते दौडाउनुहुन्थ्यो, यो वर्ष शनिबारको दिन, यो वर्षको अन्तिम सप्ताह अन्तिम शनिबार, 2 दिनपछि त नयाँ वर्ष लागिहाल्छ। त्यसको अभिप्राय पनि वर्षैभरि यसरी नै दौड्नुहोस् है भन्ने पनि त होला नि। अनि अर्को कुरा के थियो भनेपछि जस्तै वैशाख 1 गते हामी बिहान त दौडाउँथ्यौँ, तर 31 गते सबै आफ्नो व्यस्त हुने, धेरै ठाउँमा पेनाल्टी सुट आउने, धेरै ठाउँमा मनोरञ्जन कार्यक्रमहरू हुने, सबै त्यसमा व्यस्त भएर बिहान नआउन सक्ने पनि कुरा थियो। किनभनेपछि सबैको आफ्नो आफ्नो व्यक्तित्व विचारहरू, कोही पेनाल्टी सुटमा रमाउला, कोही मनोरञ्जन गर्ला, कोही कुनै कार्यक्रममा गर्ला, कोही फेरि 1 गते विशु चाड भएर पनि मान्छे बिहाई नुहाई धुवाई सरसफाइतिर पनि लानु। तर हामीले ठ्याक्क नयाँ वर्ष आउन 2 दिन पनि बाँकी, शनिबारका दिन पनि भएको, सबै आफन्तजनहरू भेट हुन पनि अनि थुप्रैलाई पार्टिसिपेट हुन पनि सजिलो, किनकि शनिबारका दिन भएर हामीले यो वर्ष चाहिँ शनिबार राखेका हौँ। किनभने शनिबार सबैका निम्ति राम्रो होस् भनेर यो चाहिँ हामीले सबैलाई गाह्रो पनि नहोस् भने। जस्तै वैशाख 1 गते भएको भए हजुरलाई पनि गाह्रो हुन्थ्यो आउन, अब शनिबार हजुर पनि दौडिनु पनि हुन्छ, दिनसम्म लाइभ पनि गर्नुहुन्छ, यो तपाईँलाई 2 in 1 काम पनि भयो। त्यही भएर सम्पूर्णलाई हामीले मिलाउनको निम्ति पनि यो चैत्र 28 गते शनिबार दौडाइरहेका हौँ। र यसको अभिप्राय 365 दिन अर्को वर्ष धनगढी दौडिन्छ भन्ने प्रसङ्ग नआउँदासम्म दौडेर फिट भइराख्नुहोस् भन्ने पनि त हो। तपाईँ नयाँ वर्षमा नै दौडिनु भयो भने तपाईँ वर्षभरि नै दौडिनुहुन्छ, आफ्ना व्यापारका निम्ति, व्यवसायका निम्ति, अन्य कार्यकालका निम्ति। हेर्नु सुरुदेखि नै हामी अल्छी भयो भने अल्छी भएको जस्तै हुन्छ होइन। अहिले हेर्नुहोस् थुप्रै ठाउँमा कोरोनाले कस्तो भयभीत अवस्था छ, तर पशुपतिनाथको कुरा गरौँ या हाम्रो यो क्षमताका कुरा गरौँ, हाम्रो शरीरसँग लड्न सक्ने क्षमता एकदम तगडा भएर होला जस हामीले नेपाललाई कोरोनाले त्यति गाह्रो गर्न। अहिले हेर्नुहोस् त मौसमको यो गति कति गाह्रो भयो, तर जे होस् हामीलाई केही भएको छैन। यदि यो बाहिर हुन्थ्यो भनेपछि सारा बन्द हुन्थ्यो होला, तर आज हामी बिहान दौडेरै होला या हामीसँग कुनै त्यस्तो अनौठो शक्ति भएरै होला, तर केही भएको छैन। त्यही भएर हामी चैत्र 28 गतेदेखि नयाँ वर्षको शुभारम्भसँगै वर्षभरि तपाईँहरू आफ्ना कार्यव्यस्तमा मजाले दौडिनुहोस् भन्दै तपाईँहरूलाई दौडाइरहेका छौँ। र बिहानको समय अरू व्यापार व्यवसाय आफ्नो काममा त दौडिन छँदैछ, बसेर पनि मान्छे दौडिन्छ, जुत्ता कसेर
दौड्नै भनेर पनि निक्लिनुहोस् भन्ने पनि त हो 100% बिहान बिहान मर्निङ वाक गर्नुहोस्, आफ्ना निम्ति गर्नुहोस्, स्वास्थ्यका निम्ति गर्नुहोस्, आफ्ना घर यसरी दौडियो भने अस्पताल दौडिरहनु पनि परेन तपाईँलाई सबै खुसी, फ्यामिली खुसी। बिरामी भयो भने त्यो कुरुवा बस्न कति गाह्रो, बिरामीलाई कति गाह्रो, तर बिहानै तपाईँ दौडिनु भयो भने तपाईँलाई धेरै रोगहरू पनि त्यत्तिकै सकिन्छन्, तपाईँ हिस्टोफिस्टो हुन्छ। प्रभातकालीन समय उस्तै पनि उत्साहप्रद हुन्छ। यो बिहानै 4-5 बजे उठ्नु, दौडिनु, घर फर्केर नुहाउनु, नित्यकर्म सकाउनु र नित्यकर्ममा फेरि लाग्नु। यो प्रेरणा दिन चाहेको छ धनगढी जेसिसले, धनगढीवासीलाई मात्रै होइन सबैलाई। प्रदेश नम्बर 7 सकेसम्म नेपाल अधिराज्यभरि जति चाहिँ अब हुनुहुन्छ उहाँहरूले सहभागिता जनाउन कुनै रोकटोक छैन। एउटा सुन्दर पक्ष त्यो पनि छ तपाईँहरूको। हामीले सम्पूर्णलाई एकदम हटली वेलकम गरिरहेका छौँ। चैत्र 28 गते शनिबार बिहान आउनुहोस्, सकेसम्म प्राइज जित्नुहोस्, नसके पनि गोला प्रथाबाट नयाँ वर्षको आफ्नो भाग्य पनि अजमाउनुहोस्। के थाहा तपाईँको भाग्यमा 43 इन्चीको LED TV छ कि नभए कुन धावकले जित्यो हेर्न आउनुहोस्। तपाईँको महिला छ, योपालि कर्पोरेट छ, खुलाको छ, आउनुहोस् हेर्नुहोस्। सकेसम्म बिहान आफ्नै निम्ति स्वास्थ्यका निम्ति बिहान दौडेरै आउनुहोस्, तपाईँको स्वास्थ्यका निम्ति पनि फाइदा छ। त्यही भएर सम्पूर्ण कैलालीवासी, प्रदेश नम्बर 7 वासी र देशभरिका वासीहरूलाई म सम्पूर्णलाई एकदम हार्दिक अनुरोध गर्दछु। यो हामीले एकदम कठिनाइ बाफुत यो कार्यक्रम गर्न गइरहेका छौँ। विगत 2020 मा हामीले गर्न सकेनौँ। यहाँ सम्पूर्णलाई थाहा छँदैछ कोरोनाले हामीलाई कति सताएको थियो। मास्क र सेनिटाइजरमा हामीले वर्ष बितायौँ, तर यो वर्ष हामी मास्क र सेनिटाइजरमा बिताउने छैनौँ, खुसीका वर्ष बिताउनेछौँ। आफ्ना व्यवसायहरूलाई अगाडि अब अर्को कुरा के त यो दौड गर्ने बेला हामी कुनै व्यवसायकोमा जाने आँट पनि गर्न सकेका थियौँ, किनभने उनीहरूलाई आफै व्यापारमा लस थियो। कोरोनाको कारणले व्यापार एकदम घाटामा। तर यो वर्ष जस हाम्रा सङ्घ संस्थाहरूले एकदम सहयोग गरिदिनु भयो, जस्तै बैङ्कहरूले, जस्तै हाम्रो एभरेस्ट बैङ्क, सानिमा बैङ्क, लक्ष्मी सहकारी कोअपरेटिभ लिमिटेड, त्यस्तै गरी नवजीवन त हाम्रो प्रमुख प्रायोजक भइहाल्यो। त्यसै गरी हाम्रो BNG ट्रेड एन्ड कन्सर्न, त्यसै गरी धनगढी उपमहानगरपालिका, त्यसै गरी हाम्रो जेसिस एभरेस्ट स्कुल जो हामीले चलाइरहेका छौँ, त्यसै गरी रेड क्रस, जिल्ला खेलकुद, तपाईँको एक्सिस बोर्डिङ स्कुल, रोयल सुट हाउस, नागरिक बचत तथा सहकारी संस्था, त्यसै गरी विशेष अटोमोबाइल, त्यसै गरी हाम्रो हस्पिटल पार्टनरहरू हुनुहुन्छ। तपाईँको कैलाली हस्पिटल, निसर्ग हस्पिटल, माया मेट्रो हस्पिटल, त्यसै गरी अभिरूप मोटर प्राइभेट लिमिटेड, हैन। हामीलाई धेरै होटलहरूले पनि सहयोग गर्नुभएको छ। जसै गरी इमेज होटल, डिलाइट क्याफे, सोराई होटल, खप्तड क्याफे, मिल्का क्याफे, त्यसै सनलाइट होटल, तपाईँको आफ्नो घर टेम्पल रिसोर्टहरूले पनि सानो सानो जे होस् सहयोग गर्नुभएको छ। यो कार्यक्रम हामीले गर्नुपर्छ भनेर हामीले व्यापारीमा धेरै जानै सकेनौँ किनभने चाहिँ हामीलाई गाह्रो भएर, जस्तै अहिले हाम्रो जसै गरी ब्रह्मशक्ति आयुर्वेद, माता मनोकामना आयुर्वेद हजुरको, अनि अनुपमा बेकरी, अनि हजुरको इस्माइल क्याफे, यिनीहरूले हामीलाई ससानो सहयोग चाहिँ गर्नुभएको छ कि हजुरको। एउटा अर्को प्रसङ्ग पनि रमाइलो हुनसक्छ, तपाईँहरूलाई जानकारी पनि होला, पक्कै पनि नामहरू पनि थाहा होला। खुलामा त हरेक वर्ष त्यो धावकहरू प्रथम द्वितीय तृतीय हुने चेन्ज भइरहेको छन् होला, परिवर्तन फरक आउँछन् होला। यो कर्पोरेट र अपाङ्गता दुईवटा विधा पनि थियो, त्यसमा कसले जितिराखेको छ पहिलो दोस्रो? उही व्यक्तिहरू छ या नयाँ आउँछ? नै यो कर्पोरेटमा अरे अपाङ्गमा ट्राइसाइकलमा त हामीले सहभागिता सम्पूर्णलाई प्राइज नै दिने गरेका छौँ। यसमा जो तपाईँको 10-15 जना उहाँहरू प्राय रिपिट नै भइरहेको, उहाँलाई सम्मानजनक भनेर। र यो कर्पोरेटमा यो जो मिडिया, कर्पोरेट व्यापार व्यवसाय, जागिर, एनजिओमा भएकोलाई जसलाई हामीले दौडाइरहेका छौँ, उहाँहरूमा चाहिँ चेन्ज भइरहेको हुन्छ। तर एकजना आदरणीय अङ्कलै भनौँ 58-60 वर्षको हुनुहुन्छ, पनेरू अङ्कल, उहाँ चाहिँ कहिले सेकेन्ड कहिले थर्ड चाहिँ प्रायः भइराख्नु भएको छ। यो लगातार उहाँ भइराख्नु चाहिँ भएको छ। उहाँको चाहिँ रेगुलारिटी चाहिँ छ, सहभागिता पनि र जित्ने पनि। त्यसै गरी यो खुल्लामा पनि एकजना यो जुम्लाका ध्रुवबहादुर बुढा भन्ने ज्यू पनि, उहाँ पनि 2 साल लगातार प्रथम भइसक्नु भएको छ। तपाईँको यो पुलिस भयो, आर्मी भयो, सशस्त्रको उहाँ सबैलाई पन्छाएर उहाँ अगाडि नै प्रथम चाहिँ भइराख्नु भएको छ जुम्लाका। उहाँ आउँदै हुनुहुन्छ, सायद हिँडिसक्नुभयो उहाँदेखि।
यो पनि रमाइलो पक्ष हो। एकदमै। अब चाहिँ तपाईँहरूको यो यत्रो अब सङ्ख्या एकिन छैन, जति पनि आउन सक्ने त्यही आधारमा जति सङ्ख्या बढ्छ त्यही आधारमा तपाईँहरूले व्यवस्थापन गर्नै पर्ने हुन्छ, त्यो छुट छैन। आर्थिक पाटो सबैभन्दा जटिल हुन्छ त्यसलाई सल्टाउनको लागि। अब यो तपाईँहरूको मोटामोटी बजेटिङ त गर्नुभयो होला नि, कति खर्च लाग्छ, त्यसको स्रोतहरू अब विभिन्न सङ्घ संस्था भनिसक्नुभयो तपाईँहरूले, प्रायोजक मुख्य प्रायोजक लगायतकोले दिइराखेको के छ, कति बजेटको लक्ष्य छ तपाईँहरूको? हामीले यो कममा 12 लाख बढीमा 16 लाख हामीले योपालि एकदम कम खर्चमा गर्ने तयारी गरिरहेका छौँ। हामीले फिजुल खर्च सबै कटाएका छौँ हजुरको। किन भनेपछि यदि हामीले व्यवस्थापन राम्रो गर्न सकेनौँ, यदि राम्रोसँग हामीले कुनै कमी कमजोरी भयो भने हामीलाई गाह्रो हुन्छ भनेर फिजुल खर्च घटाएर व्यवस्थित सहित हामीले यो 12 लाख भित्र नै गर्ने सोचमा बनाइरहेका छौँ। त्यति उठ्छ नउठे खल्तीबाट पनि हाल्नु पर्यो। जेसिस भनेर आइसकेपछि म समाजमा केही गर्छु आइसके भनेपछि त पछाडि हट्नु पनि भएन, गाह्रो छ। अहिले तपाईँ व्यापारीको वहाँ जानुहोस्, उहाँसँग हामीले बोल्ने अवस्था नै छैन, बिचराहरू आफै घाटामा छन्, आफै गाह्रोमा छन्, कसरी भन्ने। त्यही भएर हामीले यो वर्ष धेरै व्यापारीको वहाँ जान पनि सकेनौँ, कसैले आफै सहयोग गरेर बोलाइदिनु भयो। जस्तै यही प्रसङ्गमा हामीलाई धेरै जस्तै यो केजिएन वाटर सप्लाईले म ठाउँ ठाउँमा आफै पानी राख्छु है भन्नुभयो, उहाँले आफै बोलाउनु भएको। जस्तै एडुपलले पनि आफै बोलाउनु भयो क्या। त्यसै गरी यो चौलानी स्विमिङ पुल र जिम क्लबले पनि हामी आफै सहयोग गर्छु भनेर बोला। अहिले चाहिँ के खुसी के लाग्छ भनेपछि सुरुमा गाह्रो चाहिँ हुन्छ, तर धेरै सङ्घ संस्थाहरू चाहिँ पछि चाहिँ ल हामी के गर्नुपर्छ भनेर आइराख्नु भएको छ। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ, किनकि चाहिँ लागिराख्नु भएको छ उहाँ पनि। जस्तै एउटा डक्चे इन्टरनेसनल स्कुलले 100 पेटी पानी दिन्छु भन्नुभएको छ होइन। जे होस् गाह्रो भए पनि सहयोग गर्ने दाताको चाहिँ कमी चाहिँ छैन, त्यसले हौसला चाहिँ एकदम प्रदान चाहिँ गर्छ हजुरको। यो जस्तो खुला छ, खुला दौडमा र महिलाको दौडमा उमेर समूह कति माथिको भन्ने पनि होला? नै खुलामा कुनै उमेर छैन, महिलामा पनि कुनै उमेर छैन। र कर्पोरेट मिडिया दौडमा चाहिँ उसले सङ्घ संस्थामा चाहिँ आबद्ध हुनै पर्यो, या पत्रकार हुनु पर्यो, या व्यापार व्यवसाय गर्नु पर्यो, या जागिरै हुनु पर्यो, या एनजिओमा चाहिँ हुनै पर्यो उहाँहरू मात्र। कर्पोरेटको खुलामा जति वर्षको भयो, महिलामा जति वर्ष पनि भयो। यो महिला वर्ग निकै हौसिएको होला नि, तपाईँहरूलाई त फिडब्याक पनि आइराख्यो होला? योपालि महिलाको समय त पक्कै बढ्छ। पहिला न्यून अवस्थामा हुन्थ्यो भने चाहिँ योपालि महिलाहरू चाहिँ एकदम हौसिएका छन् है, हाम्रो पनि दौड भयो भनेर जे होस् खुसी हुनु चाहिँ भएको छ। विद्यार्थीहरूबाट आइराखेको छ फिडब्याक कि गृहिणी कामकाजे अब यो चाहिँ जागिर व्यवसाय गर्नुहुने महिलाहरूले इन्ट्रेस्ट बढी देखाइराखेको? यो सम्पूर्ण सङ्घ संस्थाबाट फिडब्याक, विद्यार्थीबाट पनि, यो क्लबहरूबाट पनि, यो कर्पोरेट ठाउँबाट पनि जस फिडब्याक चाहिँ राम्रै आइरहेको छ। एकजना कसले सोच्नु भएको थियो यो अटो रिक्सावाला चलाउने पाउने कि नपाउने भनेर पनि सोध्नु भएको थियो कि, त्यो हाम्रो त्यो फेसबुककै त्यो कमेन्टमा अहिले पाउँछ भनेर भनेको थियो कि। यो आइराख्नु भएको, धेरै आइराखेका छन् अहिले चाहिँ। यो एउटा अर्को चाहिँ तपाईँहरूको रेकर्ड राख्न सक्ने अवस्था पनि छ। जस्तो खुलामा पुरुषको सङ्ख्याभन्दा महिलाको जुन दौड छ त्यसमा सहभागी सङ्ख्या बढी हुन सक्ने अवस्था रह्यो भने त अझ सुनमा सुगन्ध होला। 100% हेरौँ, चैत्र 28 गते शनिबार हेरौँ। हामीले अर्को कुरा के भनेपछि महिला किन राख्यौँ भनेपछि हाम्रो दिप्ती साई म्याडमको कुरा त हामीले सुनेर उहाँसँग, किनकि महिला विशेष पहिला हुन्थेन, बिचराहरू आउँथे, खुलामा पनि फर्स्ट हुन नसक्ने, कर्पोरेटमा पनि फर्स्ट नहुन सक्ने थियो, उहाँसँग सहकार्य गरेर महिला। अर्को जटिल के राख्यो भनेपछि यस्तो यहाँ भागरथी भट्टको कुरा होस् या हाम्रो निर्मला पन्थको कुरा होस् जो बलात्कार भयो, त्यसै गरी हाम्रो यहाँ छुवाछुतको कुराहरू महिलाहरूलाई एकदम हेपिएको भन्ने जुन प्रसङ्ग सुदूरपश्चिममा महिलाहरूलाई एकदम हेपिएको जुन प्रसङ्ग थियो त्यसलाई पनि हामीले उजागर गर्नुपर्छ। अब महिलालाई प्रदेश नम्बर 7 इभन प्रदेश नम्बर 7 को मुटु कैलालीमा धनगढी हाफ म्याराथन नवजीवन धनगढी अब दौडिन्छ भन्ने जुन गरिरहेको छ, होइन किन महिलालाई हामी अगाडि नदौडाउने त? किन हामी देश विदेशमा नचिनाउने त? होइन, सुदूरपश्चिमका महिला पनि एकदम गौरवान्वित छन्, एकदम हरेक एनजिओमा अगाडि छन् होइन। के
के उनीहरू जहिले पनि बलात्कार मात्रै हुन सक्छन् र आफ्नो क्षमताकै अगाडि बढाउन सक्दैनन् र यो नारालाई पनि हामी अगाडि बढेर महिलालाई विशेष गरी दौडाइरहेका हौँ। महिला पनि सक्छन् केही गर्न सक्छन्। यो एउटा चाहिँ अब प्रतिस्पर्धामा सबै अगाडि छन् भन्ने देखाउन अपाङ्गता भएका मान्छेहरू व्यक्तिहरू पनि तपाईँहरूको त्यो एउटा यो फेस्टिभल भनौँ पर्वमा सहभागिता जनाउनेछन् र त्यो माहौल नै उल्लासपूर्ण हुनेछ। होस्, हाम्रो पनि यो शुभकामना छ। आदरणीय श्रोता, धनगढी दौडिन्छ प्रसङ्गमा हामी कुराकानी गरिराखेका छौँ। जेसिस धनगढी जेसिसका अध्यक्ष कमलराज पनेरुजीसँग मैले संवाद गरिराखेको छु। यहाँहरू पनि 28 गते, यही 28 गते शनिबार परेको छ। दौडिसकेपछि आराम गर्न समय हुनेछ सबैलाई, बिदाको दिन भएकोले। तपाईँहरू सहभागिताको लागि धनगढी जेसिसका पदाधिकारीहरू अथवा उहाँलाई म फेरि चाहिँ यो सहभागिताको लागि नाम दर्ता कता कता गराउने भनेर फेरि म चाहिँ सोध्नेछु कमलराजजीलाई। तपाईँहरू सुनिदिनु होला। तपाईँहरूको केही प्रश्न, केही जिज्ञासा छ भने 091 410 216 को लाइन खुला रहेको छ। धनगढीकोले मात्रै दौड्न पाउने हो कि भनेर चाहिँ लागेको छ भने, जस्तो कञ्चनपुरको पुनर्वास एरिया, पुनर्वास नगरपालिकाबाट तपाईँहरू सुन्दै हुनुहुन्छ, लालझाडीबाट सुन्दै हुनुहुन्छ, गोदावरीबाट सुन्दै हुनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ। सबैको लागि सहभागिताको लागि अवसर हुनेछ त भनिसक्नु भएको छ कमलजीले। कमलजी, अब यो तपाईँहरूको दौडमा इन्स्योरेन्स पनि गरेको भनेर भन्नुभयो। एकदम सबै सहभागीको हुन्छ। लगभग हामीले सहभागिता सबैको दौडमा घाइते हुने भनेको 8-10 जना नै हो। हामीले 20 जनाको नाम नखोलिकन 20 जनाको 5 लाख बराबर इन्सुरेन्स गरेका छौँ। यदि कोही घाइते हुनुभयो भनेपछि उहाँले इन्सुरेन्स पाउनुहुन्छ। युनाइटेड इन्सुरेन्सले हामीलाई यसमा सहयोग गरेको छ। हामीले जे होस् यो पालि त्यस बेलामा हामीले सतर्कता चाहिँ अप्नाएका छौँ। सकेसम्म केही पनि हुँदैन, अहिलेसम्म केही भएको पनि छैन, नभओस्। तर दुर्घटना भन्ने कुरा लेखेर आउँदैन, एक्कासी हुन्छ। त्यही भएर हामीले योपालि इन्सुरेन्स पनि गरेका छौँ। त्यो सतर्कता पनि छ। हजुर, एकदम। र यो जस्तो मोहनपुर गेटासम्मको हाम्रो दौड हुने समय जुन 6 बजे भन्नुभयो होइन, 6 बजेदेखि दौड नसकिदासम्म त सडक खाली हुन्छ, त्यहाँ ट्राफिक अरू गाडी सवारी साधन हुँदैन। हामीले ट्राफिकसँग अस्ति नै चिठी दिएको, उहाँले हामीले एकदम सहकारी गर्छौँ। बिहान नै 5 बजे हामी सम्पूर्ण ट्राफिक पुलिसहरूलाई हामी पठाइदिन्छु भन्नुभएको छ। ट्र्याकका सम्बन्धी 1 वे लिने कि 2 वे लिने हामी आज 2 बजे हामी कन्फर्म गर्छौँ। किनकि हामीले 1 वे लिँदा फाइदा हुन्छ कि 2 वे लिँदा फाइदा हुन्छ। हामीले जुन ट्र्याकमा दौड्न फेरि ट्र्याकमा फर्काउने कि या अहिले त 2 वे छ हाम्रो, कुन ड्राइभर हामी ट्राफिक इन्फेक्सन अहिले गफ गरेर हामी त्यो कन्फर्म गर्छौँ र बिहान 6 बजे हामी त्यो नियम सम्पूर्ण धागोलाई बताइदिन्छौँ। अरू वर्ष के गर्नुहुन्थ्यो? अरू वर्ष त यो दुविधा नै थिएन नि त, एउटै ट्र्याक थियो नि त। अब जुन सजिलो हुन्छ व्यवस्थापनको लागि ट्राफिक प्रहरीसँग बसेर त्यसको निर्क्युल गर्नुहुन्छ यहाँ 100%। यही अब धनगढी दौडिन्छ प्रसङ्गमै मैले सोध्न नभ्याएको तर तपाईँले भन्नुपर्ने केही कुराहरू बाँकी छ? सम्पूर्ण सुदूरपश्चिम प्रदेशबारी वासीहरू, धनगढीवासीहरू, त्यसै गरी नेपालभरि बसिराख्नु भएको सम्पूर्ण जतादेखि दिनेश एफएम सुनिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई म धनगढी जेसिसको अध्यक्ष कमल पनेरतर्फबाट नमस्ते र आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। यो वर्ष तपाईँहरूलाई एकदम खुसी साथ अगाडि बढ्नुहोस्। तपाईँको व्यापार व्यवसाय जुन व्यवसायमा आउनु छ, जे गरिराख्नु भएको छ, तपाईँको प्रगति होस्। 2020मा हामीले गर्न सकेनौँ, हामी एकदम गाह्रो स्थितिमा थियौँ। यो वर्ष पशुपतिनाथको कृपाले हामीलाई केही नहोस्, हामी सबै दुःख दर्द बिर्सेर अगाडि बढ्छौँ। यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु र सम्पूर्ण दिनेश एफएम सुनिराख्नु भएको श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि चैत्र 28 गते शनिबार सहभागिता सकेसम्म सहभागी भइदिन आइदिनुहोस्। दौड्न आइदिनुहोस्, म्याराथनमा सहभागी भइदिनु, सकेसम्म दर्शक भएर पनि आइदिनुहोस्। नभए हजुरको यो भाग्यशाली गोला प्रथा पनि छ, त्यसमा पनि सहभागी भइदिनुहोस्। के थाहा 43 इन्चीको टिभी तपाईँको भागमा पर्छ कि। त्यही भएर
सम्पूर्ण श्रोताहरूलाई चैत्र 28 गते शनिबार धनगढी जेसिस नवजीवन अब हाफ म्याराथन दौडिनका निम्ति आइदिनुहोस्। हार्दिक अनुरोध। यो हाम्रो होइन, तपाईँको होइन, हामी सबैको कार्यक्रम हो। हामीले एकदम दुःखका साथ, एकदम गाह्रो साथ यो कार्यक्रम गर्न अन्तिम चरणमा पुगेका छौँ। विविध कठिनाइ थियो, तर सबै कठिनाइ तपाईँहरूको मायाले सबै कठिनाइ पन्छाउँदै चैत्र 28 गते शनिबार यो नयाँ वर्षको शुभारम्भसँगै गर्न गइरहेको छु। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को यो हाम्रा श्रोताहरूले नाम दर्ता कसरी गराउने होला भनेर फेरि चाहिँ भर्खरै जोडिनु भएको, सुनिराख्नु भएकोहरूलाई हुनसक्छ त्यो दुविधा। त्यसको लागि धनगढी दौडिन्छ नवजीवन, धनगढी दौडिन्छ होइन, यसमा चाहिँ भाग लिनको लागि, सहभागी हुनको लागि नाम दर्ता कहाँ कहाँ गर्न सकिने व्यवस्था मिलाउनु भएको छ? यो तपाईँले हामीले एकजना संयोजक, मेरा कार्यकारी उपाध्यक्ष मोहनराज ओझाज्यूलाई पनि हामीले संयोजक तोकेका छौँ। उहाँसँग पनि संयोजकको ग्रुपमा पनि अरू पनि हुनुहुन्छ। त्यसै डाइरेक्ट मलाई पनि कल गर्न सक्नुहुन्छ र हामीले चौरादेखि नै स्टार्ट गरेका छौँ। पिएस ट्राभल पोइन्ट चौराहा, त्यसै एनसिसी साइबर तपाईँको बङ्गलादेश बैङ्क नजिक, त्यसै गरी डिलाइट क्याफे रातोपुल, उग्रतारा प्लाजा रातोपुल, त्यसै गरी मिक्ला क्याफे एसपी ग्राउन्डको अगाडि, त्यसै गरी माइक्रोटेक प्रिन्टिङ हाउसमा, त्यसै गरेपछि फ्ल्याटल्यान्ड बेकरिजमा, त्यसै गरी शुभारम्भ मन्टेश्वरीमा तपाईँहरू फर्महरू पाउन सक्नुहुनेछ। शुभारम्भ मन्टेश्वरी उता क्याम्पस रोड। त्यसै गरी खप्तड क्याफे जिबुटीनिर तपाईँहरूले फर्महरू पाउन सक्नुहुनेछ। यदि त्यसमा कुनै कन्फ्युज भयो भने तपाईँहरू डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। फर्म भर्दा फोटो त चाहिँदैन? चाहिँदैन, केही पनि चाहिँदैन। तपाईँको 200 त्यसमा 200मा एउटा भेस्टसहित त्यो गोलापर्थामा एर्दोकट टिकट गोलापर्थामा जाने भयो। 43 इन्चको सिजीको 43 इन्चको एलइडी टिभी, त्यो चाहिँ 4वटा व्यक्तिले सम्पूर्ण सहभागिताहरू मध्ये गोलापर्थाबाट 4 जनाले पाउनु। 4 जना होइन, 1 जनाले। सबै विधामा होइन? होइन, सबैलाई एउटैमा राखेर 1 जनाले। मैले अलग अलग सम्झाएको थिएँ। यो पनि क्लियर भयो। 4वटा विधाको सबै खेलाडीहरूको कुपनलाई एकै ठाउँमा राखेर 1 जना व्यक्ति लक्की ड्रबाट छनौट हुनेछन् 100%। र पहिलो, दोस्रो, तेस्रो हुने 4 विधाको यो 3टा विधा खास गरेर पुरस्कार पनि प्राप्त गर्नुहुनेछ, प्रमाणपत्र पनि प्राप्त गर्नुहुनेछ। र त्योभन्दा अझ सुन्दर पक्ष भनेको 1 वर्ष दौडिनुपर्छ भन्ने ऊर्जा तपाईँहरूलाई प्राप्त हुनेछ भन्ने विश्वास पनि धनगढी जेसिसले लिएको हुनुपर्छ। कार्यक्रमको अन्तमा छौँ। कमलजी, अरू केही बाँकी प्रसङ्ग तपाईँहरूले भन्नै पर्ने छ भने मैले फेरि अनुरोध गरेँ। एकदम यो धनगढी जेसिसले विगत 6औँ सिजन पार गरिसकेको छ। यो 7औं संस्करणमा छौँ हामी। यो संस्करणमा महिलाको विधा पनि थपिएको छ। आउनुहोस्, सकेसम्म यो तपाईँ हाम्रो कार्यक्रम नै हो। सम्पूर्ण व्यक्तित्वहरूलाई म चैत्र 28 गते शनिबार रङ्गशालामा बिहान 6 बजे हटली वेलकम गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू आइदिनुहोस्। सकेसम्म धनगढी जेसिसले यो गर्दै आइरहेको प्रोग्राममा यो तपाईँ हाम्रै समाजको कार्यक्रम भनेर सहभागिता बढाइदिनुहोस्। हामीले तपाईँको कबड हलदेखि चौराहा हुँदै गेटा मोहनपुर हुँदै फेरि रिटर्न हुँदै धनगढी चौराहा हुँदै फेरि कबड हलमा तपाईँहरूको स्वागत गर्छौँ। खुलामा पनि प्राइज राखेका छौँ, कर्पोरेट मिडियामा पनि प्राइज राखेका छौँ। ट्राइसाइकलका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्मानसहित पुरस्कार राखेका छौँ। त्यसै गरी महिलालाई पनि हामीले पुरस्कार राखेका छौँ। सम्पूर्णहरू यो सहभागी भइदिन आइदिनुहोस् र आफ्नो गोलापर्थमा पनि भाग्य लक्की ड्रमा पनि आफ्नो भाग्य हेरेर विचार गरिदिनुहोस्। के थाहा त्यो सिजीको 43 इन्च टिभी तपाईँसँगै छ कि तपाईँले दौडमा या म्याराथनमा जित्नु होला नजित्नु होला, सकेसम्म तपाईँ टिभी त आफ्नो पल्टामा पार्न सक्नुहुन्छ। यो भन्दै नयाँ वर्षको शुभकामना आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। यो वर्ष तपाईँहरूलाई दुःख दर्द सबै बिर्सेर नयाँ उल्लास साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै मेरो व्यक्तिगत र धनगढी जेसिसको परिवारद्वारा सम्पूर्ण व्यक्तिहरूलाई दिन चाहन्छु। समय र संवादको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, धनगढी दौडिन्छ प्रसङ्गमा आज मैले धनगढी जेसिसका अध्यक्ष कमलराज पनेरुसँग कुराकानी गरेँ। धनगढी दौडिन्छ नवजीवन धनगढी दौडिन्छ यही 28 गते शनिबारको दिन धनगढी जेसिसले आयोजना गर्दैछ। 4वटा विधामा हुने
हाफ म्याराथन, त्यसपछि 5 किलोमिटरको कर्पोरेट मिडिया दौड, अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको दौड 5 किलोमिटरको रहेको छ। यसमा सहभागिता जनाउनको लागि तपाईँहरू पनि इच्छुक भएर नाम दर्ता गर्नुहोला भन्ने अनुरोधका साथ आजको नागरिक सहलबाट कल्पनाजी, छोटोजी उहाँहरूलाई पनि दौड्नको लागि निम्ता दिँदै, तपाईँहरूलाई पनि निम्ता दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।